ल्यापटपमा ऱ्याम अपग्रेड गर्न मिल्छ कि मिल्दैन भनेर मलाई धेरैजनाले सोधिरहनु भएको हुन्छ। अब यसको सिम्पल एन्सर दिँदाखेरि चाहिँ मिल्छ पनि मिल्दैन पनि है। अब कुन सेन्समा मिल्दैन भन्दाखेरि चाहिँ तपाईँहरूको ल्यापटपको मदरबोर्डमा चाहिँ एउटा मात्र ऱ्याम स्लट छ र एउटा मात्र ऱ्याम स्लटमा चाहिँ अलरेडी एउटा ऱ्याम फुल छ र यो ऱ्याम पनि फिक्स ऱ्याम छ, मतलब निकाल्न नमिल्ने खालको ऱ्याम छ भने चाहिँ अपग्रेड गर्न मिल्दैन। र यदि तपाईँहरूको मदरबोर्डमा अब निकाल्न हाल्ने ऱ्याम छ और ऱ्याम फिक्स भएको छैन भने चाहिँ यसलाई निकालेर एडिसनल अब 4GB छ भने निकालेर 8GB हाल्न मिल्छ, और दुईटा ऱ्याम स्लट छ भने चाहिँ 4+4 हालेर 8GB बनाउन मिल्छ।